नमस्ते तपाईँहरूलाई स्क्रिन लाइफ सेफ्टी सोल्युसनको अफिसियल युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु। आज म तपाईँहरूलाई हिजो अस्ति भने जस्तै नेभोस आइजिसी आइओएसएस बिएसएसका धेरै कोर्सहरूको बारेमा मैले जानकारी गराएँ र त्यो कोर्स जानकारी गराएपछि हामीले सेफ्टी अफिसरको बारेमा पनि धेरै कुरा गरियो। यो सेफ्टी अफिसर के हो त, अब कसैले सेफ्टी अफिसर भन्छन्, कसैले एचएससी अफिसर भन्छन्, अब यसमा विभिन्न छ क्याटागोरी र यसको चाहिँ ड्युटी के हो त, यसको जब रेस्पोन्सिबिलिटी के हुन्छ भन्ने विषयमा चाहिँ म तपाईँहरूसँग आज छलफल गर्नेछु। र यो मुख्य विषयवस्तुतिर जानुभन्दा पहिला तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोस् र केही सुझाव सल्लाह र प्रतिक्रियाको लागि कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। र आज म तपाईँहरूलाई मुख्य विषयवस्तुतिर लिन चाहन्छु, सेफ्टी अफिसरको जब रेस्पोन्सिबिलिटी के हो, उसको ड्युटी के हो भन्ने विषयमा चाहिँ आज म कुरा गर्नेछु। पहिलो कुरो त सेफ्टी अफिसरको ड्युटी कम्पनीको अथवा इन्डस्ट्रीको कन्स्ट्रक्सन जति पनि छन्, म्यानुफ्याक्चर कम्पनी हुनसक्छ अथवा हस्पिटल इन्डस्ट्रीहरू ब्याङ्क वित्तीय संस्था जति पनि हुन्छ, उनीहरूको कामको प्रकृति अनुसार सेफ्टी अफिसरको ड्युटी पनि फरक फरक हुनसक्छ। तर उद्देश्य भनेको, सेफ्टी अफिसरको उद्देश्य भनेको त्यहाँ काम गर्ने ठाउँ अथवा चाहिँ वर्क प्लेस र त्यहाँ काम गर्ने कामदार कर्मचारीहरू र त्यहाँ युज हुने उपकरण मेसिनरीहरू जे जे कुराहरू युज हुन्छन् तिनीहरूलाई चाहिँ कसरी चाहिँ सुरक्षित राख्ने भन्ने चाहिँ सेफ्टी अफिसरको जुनसुकै कम्पनीमा अथवा जुनसुकै चाहिँ सेक्टरमा गए पनि उनीहरूको ड्युटी चाहिँ मुख्य यही हुन जान्छ। र यी सँगसँगै म तपाईँहरूलाई मुख्यतः 10 पोइन्ट चाहिँ म भनौँ न, छन त धेरै छन् तर तीमध्येमा चाहिँ 10 पोइन्ट के हुनसक्छन् त सेफ्टी अफिसरको ड्युटीमा भन्दाखेरि, सबैभन्दा पहिले भनेको कामको प्रकृति अनुसार त्यहाँ भएका कामदारहरूलाई भनौँ न, कामको प्रकृति जस्तै कन्स्ट्रक्सनमा छुट्टै काम हुन्छ, ब्याङ्कमा छुट्टै काम हुन्छ, इन्डस्ट्रीमा छुट्टै काम हुन्छ, त्यहाँको कामको प्रकृति अनुसार त्यहाँ भएका कामदारहरूलाई सुपरभाइजरहरूलाई के गर्नु पऱ्यो, सल्लाह दिनु पऱ्यो र चाहिँ त्यहाँ कुनै किसिमको खतरा छ भन्ने कुराको आइडेन्टिफाई गरेर उत्तरलाई चाहिँ इम्प्लिमेन्ट गर्ने अथवा चाहिँ कामदारलाई जानकारी दिने, यो काम गर्दाखेरि यो कुराको खतरा छ है भन्ने कुराको जानकारी दिन सक्नु पऱ्यो। र दोस्रो पोइन्ट भनेको म्यानेजमेन्टको चाहिँ मिटिङमा भाग लिने अनि चाहिँ सेफ्टी रिलेटेड कुनै इस्युहरू छ भने टप लेभल म्यानेजमेन्ट जो छ, जसले चाहिँ कम्पनीको चाहिँ सेफ्टी पोलिसी बनाएको छ, उनीहरूले चाहिँ सेफ्टी पोलिसीमा उनीहरूको आफ्नो स्टेट अफ स्टेटमेन्ट दिएको छ, हामी चाहिँ कामदारको अथवा चाहिँ त्यो कामसँग सम्बन्धित भनौँ भिजिटर हुनसक्छ अथवा कम्पनीका कर्मचारी हुनसक्छ र त्यो कामसँग जो प्रत्यक्ष सम्बन्ध राख्दछ भनौँ न भन्ने विषयमा जो जसले स्टेट अफ स्टेटमेन्ट दिएको छ, सेफ्टी पोलिसी बनाएको छ, जसले टप लेभल म्यानेजमेन्टलाई के गर्नु पऱ्यो, यो कुराको हाम्रो कम्पनीमा अथवा सेफ्टी अफिसरले काम गर्ने कम्पनीमा यो कुराको चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ है भन्ने कुराको जानकारी टप लेभल म्यानेजमेन्टसँग पुर्याइदिनु पऱ्यो। अर्को काम भनेको वर्क प्लेस अथवा चाहिँ काम गर्ने ठाउँ सुरक्षित छ कि छैन भन्ने कुराको चाहिँ पनि, अथवा चाहिँ त्यहाँ हाजार्डियस सिचुएसन छ कि छैन, छ भने त्यसलाई कसरी चाहिँ मिनिमाइज गर्ने भन्ने कुराको पनि चाहिँ जानकारी दिनु पऱ्यो। अर्को भनेको त्यहाँ काम गर्ने कर्मचारी अथवा भिजिटर जो त्यो कामसँग सम्बन्धित हुन्छ उनीहरूले अनसेफ एक्ट गरिरहेको छ कि छैन, उनीहरूको अनसेफ बिहेभियर छ कि छैन, छ भने इमिडिएट एक्सन लिने र त्यसलाई चाहिँ कन्ट्रोल मेजर के एप्लाई गर्ने अथवा चाहिँ कन्ट्रोल मेजरहरूलाई चाहिँ एसाइन गर्ने कुराहरू चाहिँ सेफ्टी अफिसरले गर्ने अर्को पनि काम हो। र त्यो सँगसँगै रिस्क एसेसमेन्ट गर्ने भनौँ न, अथवा चाहिँ रिस्कको मूल्याङ्कन गर्ने अथवा जब सेफ्टी एनालाइसिस जेएसए भन्छ त्यसको चाहिँ विश्लेषण गर्ने र यदि कुनै कन्ट्रोल मेजरहरू एप्लाई गर्नु परेको खण्डमा अब त्यहाँ कुन किसिमको खतरा हुनसक्छ भन्ने एनालाइसिस गरिसकेपछि र त्यहाँ के कुराको कन्ट्रोल मेजर गर्ने त भन्ने कुरा पनि सेफ्टी अफिसरले गर्नु पऱ्यो। त्यो सँगसँगै पिरियडिकल्ली हुन्छ अथवा चाहिँ हप्तामा हुनसक्छ, महिनामा अथवा चाहिँ इयरली हुनसक्छ, पिरियडिकल्ली चाहिँ उसले के गर्नु पऱ्यो, अडिट गर्ने कुराहरू, इन्सपेक्सन गर्ने कुराहरू, यी सबै गरेर चाहिँ के गर्नु पऱ्यो,
त्यहाँ रिस्क मिनिमाइज भएको छ कि छैन भन्ने कुरा चाहिँ उनीहरूले इन्स्योर गर्नु पऱ्यो. अर्को एउटा पोइन्ट छ, वर्क प्लेसमा एक्सिडेन्ट अथवा नियर मिस एक्सिडेन्ट भएको छ कि छैन, अथवा चाहिँ तपाईँहरूले काम गर्ने ठाउँमा एक्सिडेन्ट भयो कि भएन, अथवा चाहिँ नियर मिस एक्सिडेन्ट भयो कि भएन, अथवा चाहिँ त्यो एक्सिडेन्टलाई चाहिँ इन्भेस्टिगेट गर्नुपर्ने अवस्था छ कि छैन भनेर इन्स्योर गरेर इन्भेस्टिगेट गर्नु पऱ्यो भने इन्भेस्टिगेट पनि गर्नु पऱ्यो. र अर्को भनेको जुन सेफ्टी स्ट्याटिस्टिक्स छ त्यो रिपोर्टहरू बनाउनु पऱ्यो, र त्यो रिपोर्टलाई चाहिँ हामी कहाँ भएका एक्सिडेन्टहरूको जुन चाहिँ ग्राफ छ त्यसलाई चाहिँ टप लेभल म्यानेजमेन्टसँग पुर्याउनु पऱ्यो, ताकि उनीहरूले चाहिँ अब यस्ता हुनसक्ने सम्भावित घटनाहरूलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ सहयोग पुर्याउँदछ. अर्को भनेको सेफ्टी पोलिसी, कुनै पनि कम्पनीको आफ्नो सेफ्टी पोलिसी हुन्छ, र त्यो सेफ्टी पोलिसी चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने छ कि छैन, अथवा चाहिँ रिभ्यू गर्नुपर्ने छ कि छैन, अथवा रिभ्यू गर्नुपर्ने अथवा इम्प्लिमेन्ट गर्नुपर्ने, अथवा चाहिँ त्यहाँको स्थानीय भनौँ न चाहिँ नियम कानुनहरूसँग चाहिँ चेन्ज भएको खण्डमा उनीहरूले आफ्नो सेफ्टी पोलिसी अथवा स्टेटमेन्ट पनि चेन्ज गर्नुपर्ने हुन्छ, यदि त्यो गर्नु परेको खण्डमा पनि सेफ्टी अफिसरले नै गर्नुपर्ने हुन्छ. र अर्को भनेको टुल बक्स टक, टिबिटी टक भन्छ. टुल बक्स टक भनेको कुनै पनि कामदारले उसको जब स्पेसिफाई जब हुन्छ, उसलाई तोकिएको काम अब अथवा कन्स्ट्रक्सनमा भयो भने तपाईँको ओर्केड हाइट हुनसक्छ अथवा चाहिँ कन्फाइन स्पेस हुनसक्छ, उनीहरूको जब क्याटागोरी अनुसार त्योबाट हुनसक्ने खतरा र त्यो खतरा भइसकेपछि उनीहरू त्यो खतरा हुन नदिने उनीहरूले गरेका प्रिभेन्सन एक्सनहरू र खतरा भइसकेपछि गरिने कन्ट्रोल मेजरहरू र त्यसपछि मोनिटरिङ र इम्प्लिमेन्टका कुराहरू के हुन् भन्ने कुरा पनि सेफ्टी अफिसरले गर्नुपर्छ. यी त मैले तपाईँहरूलाई पोइन्ट वाइज भने यी सँगसँगै धेरैवटा सेफ्टी अफिसरका जब रेस्पोन्सिबिलिटी हुन्छन्, र किनभने हिजो अस्ति सेफ्टी अफिसर भनियो, त्यही भएर मुख्यतः आज मैले चाहिँ सेफ्टी अफिसरको ड्युटी के हो, रेस्पोन्सिबिलिटी के हो भन्ने विषयमा चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएँ. हस् त आजलाई म यो भिडियोलाई यहीँ टुङ्ग्याउँछु, र अर्को भिडियो हामी छिट्टै नै अपलोड गर्नेछौँ. त्यो सँगसँगै तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया लाइक गरिदिनु होला, र कुनै सुझाव सल्लाह र प्रतिक्रियाको लागि हामी तपाईँको कमेन्टलाई एक्सेप्ट गर्नेछौँ. कृपया कमेन्ट पनि गरिदिनु होला. धन्यवाद.